मोगुको छायानाथ रारा नगरपालिकाभित्रका अधिकांश घरहरू परम्परागत रूपमा निर्माण गरिएको पाइएको छ। एक तला घरहरू भएका कारण तल्लो तलामा पशु चौपाया र माथिल्लो तलामा स्थानीयवासीहरू बस्ने गरेको पाइएको हो। परम्परागत रूपमा निर्माण गरिएका कच्ची घरहरू पुर्खाले गरेको चिनोको रूपमा रहेको स्थानीयवासीहरू बताउँछन्। घरमाथि घर जोडिएर निर्माण गर्दा कम जमिन खर्च हुनका साथै आर्थिक रूपमा समेत कम खर्च हुने उनीहरूको भनाइ छ। त्यो घर यताउति गर्ने बेला अब यताउति गर्ने बेला भाइको पोरी म छोड्दैन भन्न आँट्यो, पोरी म छोड्दैन भन्न आँट्यो, नमिलिकन उही घर फुल्तका फुल्तै छिन् सर। अब टाढा म लाउँदैन भन्न आँट्यो, अक्कटमा म लाउँदैन भन्न आँट्यो। त्यही भए नजोड्या घर पनि गरे, नजोड्या ठाउँ नमै नजोड्या यो ठाउँ नभइकन। अनि देउता सेउता मान्ने कोही बिरामी दुखी बिरामी भएपछि उपचार गर्नलाई त होइन होइन। त्यो त्यो पनि अब सर अहिले के भयो भनेपछि अब जेठो म जेठो छु सर है। म जेठो छु, काण्डो छ भाइ बिनको नमिलिकन सर। अन्तदेखि उन्तारी म लाउँदैन, ए बस्यो लाया गर तँ बस्ने, उन्तारी घर लाउने भन्ने किसिमले पुगिन आइकन यस्तै गरे। घर निर्माण गर्नका लागि थोरै जमिन हुनका साथै सहयोग आदान प्रदान गर्न समेत सहज हुने गरेको उनीहरूको भनाइ छ। निर्माणका सामग्रीहरू गाउँ गाउँमा ल्याउनका लागि सहज नहुँदा खर्च कम गर्न यस्ता हुचा घरहरू निर्माण गरिएको तत्कालीन रोबा गाविस वडा नम्बर 5 का वडा अध्यक्ष गोरख बहादुर बुढाले जानकारी दिनुभयो। घर जोड्ने कुरो के हो त, अघि अब परम्परा आर्थिक पनि कमी हुँदो होला। त्यो आर्थिक कमीमा एकको बाँधो गरेर अर्को जोडिदिने, भित्र त्यो निगालाको बुनजङ्गलको निगाला ल्याएर बाड बाँड्ने, त्यस्तो स्थिति हुनाले घर जोडे। अब अहिले घर फरक लाउँदाखेरि केही कुरा परिवर्तन हुँदै जाँदाखेरि अहिले मान्छेले एकको घर लाइनु उचित मान्दैन। अहिले आम्नै वरिपरि अनि यो गाउँमा यस्ता घरहरू कुन कुन ठाउँमा छन्? यो ठाउँमा हाम्रो यो गाविसैभरि, अब नहुनु गाविसैभरि छ। यसो छ हैन? छ। ए अब अहिले अरू केही छैन नि, टिन हाल्ने काम आएको छ, कोहीले के झ्याल। यो त यस्तो यो घरमाथि घर जोडिया ठाउँ त एक ठाउँ आग लाग्यो भने त गाउँभरि जल्ले भयो। अघि यो कति 20 साल हो कि कति 28 सालमा यो पत्यो गाउँै बस्ती खत्तम भयो आगले, आगजाली भयो, खत्तम भयो गाउँै। आगजाली घटना पनि भएकै हो त्यो। तर त्योबाट त अहिले लाउँदाखेरि अब फरकै जाँदैछन्। बिस्तारै पछिल्लो पुस्ताले नयाँ घरहरू निर्माण गर्न थालेको उहाँको भनाइ छ। नगरपालिकाभित्रका श्रीनगर, कार्कीवडा, रोबा, रुगा र पिना गाउँ विकास समितिहरू गाभिएर छायानाथ रारा नगरपालिका बनेको हो। धार्मिक मान्यता अनुसार नेपालका महत्त्वपूर्ण 4 धामहरू बराह क्षेत्र, पशुपति क्षेत्र, मुक्तिनाथ क्षेत्र, ऋषिकेश रुरु क्षेत्र जस्तै छायानाथ पनि हिन्दू धर्मावलम्बीहरूको एउटा प्रसिद्ध धाम हो। यस जिल्लाको ठूलो आस्था र विश्वासको धरोहर छायानाथ ठाकुरज्यूको नित्य पूजाको लागि हालको छायानाथ रारा नगरपालिकाको वडा नम्बर 2 को चैन गाउँमा गात रहेको छ। मोगु कर्णाली नदी यसै नगरपालिका भएर बग्दछ। नेपालकै सबैभन्दा ठूलो रारा ताल यसै नगरपालिकामा रहेकोले सो ताल र छायानाथ देवताको संयुक्त अस्तित्वलाई मान्यता दिई दुवैको नामबाट यस नगरपालिकालाई छायानाथ रारा नामाङ्करण गरिएको हो। यस जिल्लामा प्रवेश गर्न पूर्व पश्चिम लोकमार्गलाई बाँकेको कोहलपुरमा छोडेर सुर्खेत, दैलेख, कालीकोट, जुम्ला हुँदै सडक मार्गबाट पुग्न सकिन्छ भने नेपालगञ्जबाट हवाई मार्ग मार्फत तालचन विमानस्थलमा आउन पनि सकिन्छ। कृषिको लागि माटो राम्रो भए तापनि जमिन समथर नभई भिरालो भएको र मलिलो माटो वर्षौनी बग्दै जाँदा कृषिको उर्वरा शक्ति नष्ट हुँदै गएको छ। परम्परागत कृषि प्रणाली, सिंचाइको असुविधा, खेती लगाउने समयमा उन्नत बिउ, मलको अभाव जस्ता कारणले कृषि उपजले कृषकको जीवनस्तरमा अपेक्षित परिवर्तन आउन सकेको छैन। केही कृषकहरूले भने यस नगरभित्र वर्षमा 12 महिना हरिया सागपात उत्पादन गर्दै आत्मनिर्भर। मोगुको छायानाथ रारा नगरपालिकाभित्रका अधिकांश घरहरू परम्परागत रूपमा निर्माण गरिएको पाइएको छ। एक तला घरहरू भएका कारण तल्लो तलामा पशु चौपाया र माथिल्लो तलामा स्थानीयवासीहरू बस्ने गरेको पाइएको हो। परम्परागत रूपमा निर्माण गरिएका कच्ची घरहरू पुर्खाले गरेको चिनोको रूपमा रहेको स्थानीयवासीहरू
बताउँछन्। घरमाथि घर जोडिएर निर्माण गर्दा कम जमिन खर्च हुनका साथै आर्थिक रूपमा समेत कम खर्च हुने उनीहरूको भनाइ छ। त्यो घर यताउति गर्ने बेला अब यताउति गर्ने बेला भाइको पोरी म छोड्दैन भन्न आँट्यो, पोरी म छोड्दैन भन्न आँट्यो, नमिलिकन उही घर हुल्तका हुल्तै छिन् सर। अब टाढा म लाउँदैन भन्न आँट्यो, अक्करमा म लाउँदैन भन्न आँट्यो। त्यही भए नजोड्या घरमा घर नजोड्या ठाउँ नमै नजोड्या हो। ठाउँ नभइकन अनि देउता सेउता मान्ने कोही बिरामी दुखी बिरामी भएपछि उपचार गर्नलाई त होइन। होइन त्यो त्यो पनि अब सर अहिले के भयो भनेपछि अब जेठो म जेठो छु सर है। म जेठो छु, काण्डो छ भाइ बिनाको नमिलिकन सर। अन्तखेरि उन्तारी म लाउँदैन, म बस्यो लाया गर तँ बस्ने, म उन्तारी घर लाउने भन्ने किसिमले पुगिन आइकन यस्तै यस्तै गरे। घर निर्माण गर्नका लागि थोरै जमिन हुनका साथै सहयोग आदान प्रदान गर्न समेत सहज हुने गरेको उनीहरूको भनाइ छ। निर्माणका सामग्रीहरू गाउँ गाउँमा ल्याउनका लागि सहज नहुँदा खर्च कम गर्न यस्ता होचा घरहरू निर्माण गरिएको तत्कालीन रोबा गाविस वडा नम्बर 5 का वडा अध्यक्ष गोरख बहादुर बुढाले जानकारी दिनुभयो। घर जोड्ने कुरो के हो त अघि अब परम्परा आर्थिक पनि कमी हुँदो होला। त्यो आर्थिक कमीमा एकको बान्धो गरेर अर्को जोडिदिने, भित्र त्यो निगालाको बुनजङ्गलको निगाला ल्याएर बाँड्ने त्यस्तो स्थिति हुनाले घर जोडे। अब अहिले घर फरक लाउँदाखेरि केही कुरा परिवर्तन हुँदै जाँदाखेरि अहिले मान्छेले एकको घर लाइनु उचित मान्दैन। अहिले आम्नै वरिपरि। अनि यो गाउँमा यस्ता घरहरू कुन कुन ठाउँमा छन्? यो ठाउँमा हाम्रो यो गाविसैभरि, अब नभनौँ गाविसैभरि छ। यसो छ नि? अब अहिले अरू केही छैन नि, टिन हाल्ने काम आएको छ, कोहीले के झ्याल। यो त यस्तो जस्तो यो घरमा घर जोड्या ठाउँ त एक ठाउँ आग लाग्यो भने त गाउँभरि जल्ले भयो। अघि यो कति 20 साल हो कि कति 28 सालमा यो पत्यो गाउँै बस्ती खत्तम भयो आगले, आगजाली भएर खत्तम भयो गाउँै। आगजाली घटना पनि भएकै हो त्यस्तो। तर त्योबाट त अहिले लाउँदाखेरि अब फरकै जाँदैछन्। बिस्तारै पछिल्लो पुस्ताले नयाँ घरहरू निर्माण गर्न थालेको उहाँको भनाइ छ। नगरपालिकाभित्रका श्रीनगर, कार्कीवडा, रोबा, रुगा र पिना गाउँ विकास समितिहरू गाभिएर छायानाथ रारा नगरपालिका बनेको हो। धार्मिक मान्यता अनुसार नेपालका महत्त्वपूर्ण 4 धामहरू बराह क्षेत्र, पशुपति क्षेत्र, मुक्तिनाथ क्षेत्र, ऋषिकेश रुरु क्षेत्र जस्तै छायानाथ पनि हिन्दू धर्मावलम्बीहरूको एउटा प्रसिद्ध धाम हो। यस जिल्लाको ठूलो आस्था र विश्वासको धरोहर छायानाथ ठाकुरज्यूको नित्य पूजाको लागि हालको छायानाथ रारा नगरपालिकाको वडा नम्बर 2 को चैन गाउँमा गाथ रहेको छ। मुगु कर्णाली नदी यसै नगरपालिका भएर बग्दछ। नेपालकै सबैभन्दा ठूलो रारा ताल यसै नगरपालिकामा रहेकोले सो ताल र छायानाथ देवताको संयुक्त अस्तित्वलाई मान्यता दिई दुवैको नामबाट यस नगरपालिकालाई छायानाथ रारा नामाङ्करण गरिएको हो। यस जिल्लामा प्रवेश गर्न पूर्व पश्चिम लोकमार्गलाई बाँकेको कोहलपुरमा छोडेर सुर्खेत, दैले, कालीकोट, जुम्ला हुँदै सडक मार्गबाट पुग्न सकिन्छ भने नेपालगञ्जबाट हवाई मार्ग मार्फत तालचन विमानस्थलमा आउन पनि सकिन्छ। कृषिको लागि माटो राम्रो भए तापनि जमिन समथर नभई भिरालो भएको र मलिलो माटो वर्षौनी बग्दै जाँदा कृषिको उर्वरा शक्ति नष्ट हुँदै गएको छ। परम्परागत कृषि प्रणाली, सिंचाइको असुविधा, खेती लगाउने समयमा उन्नत बिउ, मलको अभाव जस्ता कारणले कृषि उपजले कृषकको जीवनस्तरमा अपेक्षित परिवर्तन आउन सकेको छैन। केही कृषकहरूले भने यस नगरभित्र वर्षमा 12 महिना हरिया सागपात उत्पादन गर्दै आत्मनिर्भर हुन खोजिरहेका छन्।